Hello guys, welcome back to our channel. आज हामी बनाउँदैछौँ एभोकाडो चिकन पास्ता। पास्ताको लागि हामीलाई चाहिन्छ साल्ट टेस्ट अनुसार, 1 टीस्पून पेपर, 1 full lemon, 2 cloves garlic and few mint leaves, few green olives, 2 tablespoon olive oil, 1 ripe avocado, 100 gram chicken breast, 1.5 cup pasta। अब हामी एभोकाडो को फ्लेशलाई स्क्रैप गर्छौं र यसमा लेमन स्क्विज गर्छौं। हामीले गार्लिक पनि फाइनली चप गरिसकेका छौं, यसलाई पनि मिक्सरमा हाल्छौं। अब हामी यसमा मिन्ट लिव्स हाल्छौं। अब हामी सल्ट पनि हाल्छौं यसमा र पेपर। अब हामी यसमा ओलिभ ओइल पनि हाल्छौं। एभोकाडो पेस्ट को लागि हाम्रो इन्ग्रेडिएन्ट्स रेडी भयो र यसलाई ग्राइन्ड गरेपछि हाम्रो यस्तो कन्सिस्टेन्सी आउँछ। अब हामी पास्ता को लागि पानी बोइल गर्छौं। पानी चाहिँ पास्ता डुब्ने जति लिनु होला र यसमा हामी अलिकति सल्ट हाल्छौं र ओलिभ ओइल पनि हाल्छौं ताकि हाम्रो पास्ता स्टिक नहोस्। पानी बोइल भइसकेपछि हामी पास्ता हाल्छौं। पास्तालाई फ्यु मिनेट्स सम्म बोइल गराइराख्नु र स्टिकीनेस हटिसकेपछि चाहिँ नि निकाल्नु होला। हाम्रो पास्ता बोइल भइसकेको छ। अब हामी नेक्स्ट स्टेप तर्फ लाग्छौं। चिकन फ्राई गर्नको लागि हामीले एउटा प्यान लिएका छौं र यसमा अलिकति तेल हाल्छौं। तेल तातेपछि हाम्रो चिकन यसमा हाल्छौं र राम्ररी यसलाई चलाउँदै हामी फ्राई गर्छौं। टेस्ट अनुसार हामी यसमा सल्ट हाल्छौं। तपाईहरुलाई मन पर्छ भने पेपर पनि हाल्न सक्नुहुन्छ। मासु भुटेर रातो भइसकेपछि चाहिँ यसलाई निकाल्नु होला। फाइनली अब हामी हाम्रो पास्तालाई एउटा बोलमा राख्छौं र हामीले तयार पारेको एभोकाडोको पेस्टलाई हामी यसमा राख्छौं। त्यसपछि फ्राइड चिकन र ओलिभ हालेर यसलाई राम्रोसँग मिक्स गर्छौं। फाइनली हाम्रो एभोकाडो चिकन पास्ता रेडी भइसकेको छ। यो एकदमै क्विक, इजी र डिलिशियस रेसिपी हो। यसलाई पक्कै पनि ट्राई गर्नु होला। Thanks for watching and do like, share and subscribe to our YouTube channel.